हामी गरिब छौँ भन्ने त मलाई सानैमै थाहा थियो। कति गरिब त्यसको भेउ थिएन। म अक्सर बालाई सोध्ने गर्थेँ, बा हामी गरिब छौँ है? उहाँ मलाई सम्झाउनुहुन्थ्यो, हामीभन्दा गरिब त जुम्लामा बस्छन्। आम्मामा हामीभन्दा पनि गरिब? म छक्क पर्थेँ। बा तिनीहरूसँग लाउने खाने पनि छैन, पुग्दो छैन। म झन् चकित खान्थेँ। पढ्न पनि पाउँदैनन्, धेरैले पाउँदैनन्। अनि हामी जस्तै अँध्यारोमै बस्नुपर्छ हो? बा एकछिन चुप्प लाग्नुहुन्थ्यो। म उहाँलाई हेरेर टोलाइरहन्थेँ, जवाफको प्रतीक्षा गर्दै। हामीभन्दा नि अँध्यारोमा बस्छन्, बा भन्नुहुन्थ्यो। तिमीले धेरै पढेर जुम्लाका गरिबहरूको सेवा गर्नुपर्छ है? म फुरुङ्ग हुन्थेँ। सबै छोराछोरीहरूलाई आफ्ना बा संसारकै जान्ने सुन्ने मान्छे हुन् भन्ने लाग्छ। मलाई पनि त्यस्तै लाग्थ्यो। उहाँको कुरा गर्ने शैली नै लोभलाग्दो थियो। नानावली कथा हालेर भुलाइरहने, अन्तिममा सन्दर्भ मिलाएर टक्क आफ्नो कुरा भन्ने। एकचोटि मैले जुत्ता किन्दिन ढिपी गरेँ। बासँग पैसा रहेनछ। उहाँले साइकलमा हालेर कथा सुनाउँदै सुनाउँदै बजार पुर्याउनु भयो र जुत्तै नकिनी फिर्ता ल्याउनु भयो। म उहाँको कुरामा यति मग्न भएछु, जुत्ता त भुसुकै बिर्सिहालेँ। मलाई लाग्थ्यो त्यति मिठो कुरा त स्कुलका सरहरू पनि गर्दैनन्। कहिलेकाहीँ काम बिगार्दा पनि हप्काउने होइन, कथा हाल्ने र पछुतो लाग्ने गरी सम्झाउने। यस्तो बात मैले अरू कसैको देखेकै छैन। उहाँले बाहिरका मान्छेहरूसँग बोलेको पनि सुनेकी छु। उहाँको लवज त्यस्तै हुन्थ्यो, एकदमै बुझकी। म सोच्थेँ स्कुलको सरै हुनुहुन्छ कि क्या हो? फेरि टोलाउँथेँ, मेरो स्कुलमा त कहिल्यै पढाउन आउनु भएन, अरू स्कुलमा गएको पनि देखेकी छैन। गाउँका विद्यार्थी कसैले देवी प्रसाद सर भनेर बोलाएको पनि सुनेकी छैन। सर त होइन होला, नभए हातमा चकको सेतो दाग लागेको हुनुपर्ने नि। खै मैले त देखिनँ। लुगाबाट कहिल्यै चकको धुलो टकटकाउने होइन। विद्यार्थीहरूको होमवर्क जाँच्न कपीको मुठो बोकेर घर फर्केको मैले कहिल्यै चाल पाइनँ। सर त होइन क्यारे। त्यसो भए पक्कै सरकारी अफिसमा अधिकृत वा सुब्बा हुनुहुन्छ होला। खरदार घटी त हुँदै होइन। मैले थाहा पाउँदा बा दुध बेच्नुहुन्थ्यो। बिहानै दुहेर बजार लानुहुन्थ्यो। बेलुकी दुधकै भाँडामा चामल किनेर ल्याउनुहुन्थ्यो। म उहाँको हरिसाब राख्दिन्थेँ। उहाँ आफै जतिसुकै ठुलो हिसाब मुखाग्रै गर्न सक्नुहुन्थ्यो। मैले बिगारेँ भने समातिहाल्नुहुन्थ्यो। तैपनि उहाँको काम दुध बेच्ने मात्रै हो भन्ने मलाई कहिल्यै लागेन। ठ्याक्कै थाहा नभए पनि मैले बालाई उच्च ओदामै राखेकी थिएँ। बा खानाको सोखिन हुनुहुन्थ्यो, खान पनि पकाउन पनि। उहाँको मुखमा मात्र होइन, हातमा पनि जादु थियो। म सधैँ महिनाका ती 4 दिन कुरेर बस्थेँ। जब आमा पन्छिनुहुन्थ्यो त्यति बेला भान्साको सारा जिम्मा बाकै हुन्थ्यो। उहाँ खुब चाख दिएर पकाउनुहुन्थ्यो। म थाल चाटी चाटी खान्थेँ अनि आमालाई खिसी गर्थेँ, तपाईँ त सधैँ पन्छनुहोस् आमा, भात त बाले नै पकाएको मिठो। आमा आँखा तर्नुहुन्थ्यो। आमा बिरामी पर्दा भने आपत पर्थ्यो। मनले भन्थे आमालाई छिटो सन्चो भइदियोस्। बिचरी आमा, पेटले चाहिँ मनको कुरा टेर्ने होइन। आमाको रोग लम्बिए बाको हातको मिठो खाना धेरै खान पाइन्छ भनेर लोभिन्थ्यो। म चेपु आमा पर्थेँ। पछि थाहा पाएँ मेरा बा त भान्से पो हुनुहुँदो रहेछ। एक दिन कसले पकाएको मिठो भनेर घरमा बहस चल्दा आमाकै मुखबाट सुनेकी। मलाई त्यस दिन निकै खुसी लाग्यो। साँच्चै सर, सुब्बा, खरदार त जसका बा पनि हुन्छन्, कसैका बा भान्से हुन्छन्। मेरा कुनै साथीका बा भान्से छैनन्। आमा पन्छिँदा भान्साका सारा काम उनीहरू आफै गर्छन्, मैले गर्नै पर्दैन। यस्तो बा त मैले कसैको देखेकै छैन। बा भान्से हुनुको पनि लामो कथा रहेछ। हाम्रो पुर्ख्यौली घर लमजुङको साइली टार हो। आमाको माइती पनि त्यहीँ हो। मेरा बालाई आफ्नो आमा बुवाको सम्झनै छैन। बा सानै छँदा उनीहरू बित्नु भएछ। 2 वर्ष जति फुपूले माइतीमा आएर बाको स्याहार गर्नुभयो। 1.5 वर्ष घर माइती गर्नुभयो। त्यसपछि बा केही वर्ष मामा घर बस्नुभयो गोर्खामा। मामा घरमा साह्रै दुःख पाउनु भएछ। पेटभरि खानै नपाउने, उल्टै माइजूहरूसँग घैया गोड्न मेला गर्न गइरहनु पर्ने। माइजूहरूले त झन् बाले जति पनि खान पाउनुहुन्थेन रे। बाले मकै, भटमास, चामल चोरेर लग्ने अनि माइजूहरूसँग बेसीमा गएर पकाएर खाने गर्नुहुन्थ्यो रे। एक दिन घर र दुनियाँबाट दिगदार लाग्यो रे। किन लाग्यो भन्नु भएन। जति बेला यो कथा सुने दुनियाँबाट दिगदार लाग्नुको अर्थ नै मैले बुझिनँ। त्यसैले निधि खोजी नै गरिनँ। जे होस् उहाँ मामा घरबाट भागेर झापा पुग्नु भएछ। अहिले बुझ्दा त्यसबेला खान पाइएन, काम पनि धेरै गर्नु पर्यो भनेर भागेको हुनुपर्छ। सुरुमा अञ्चलाधीश कार्यालयमा सहयोगीको काम गर्न थाल्नु भयो रे। पहिलेदेखि खानेर पकाउने सोख।
त्यहीँ रहँदा बस्दा भान्से बन्नुभएछ। पछि उहाँले चितवनको भरतपुर 8 गौरीगञ्जमा बसाइ सुरु गर्नुभयो। खेती किसानीमा लाग्नुभयो, दुध बेच्न थाल्नुभयो र त्यहीँ 2030 सालमा मेरो जन्म भयो। मेरो बाआमा दुवैजना आवाज निकालेर पढे मात्र पढे जस्तो लाग्थ्यो। म त्यसैले स्वस्थानी कथा पढे जस्तै ठुल्ठुलो स्वर निकालेर पाठ घोक्थेँ। बा नजिकै सानो खाटमा पल्टेर मुसु मुसु हाँस्दै सुनिरहनुहुन्थ्यो। आमा भुइँमा टुसुको बसेर मैले घोकेको हेरिरहनुहुन्थ्यो। हामी 5 दिदीबहिनी छौँ। म काइली, एकजना भाइ छ। सबै सँगै पढ्थ्यौँ। पढाइको राम्रो माहौल भएकोले बेलुकी खानापछि गाउँका दाजु दिदीहरू हाम्रै घरमा पढ्न आउँथे। धेरैजना एकैचोटि थुप्रिँदा हामी कहाँ बस्नलाई नै समस्या हुन्थ्यो। कुर्सी टेबलै थिएन, छुट्टा छुट्टै कोठा पनि थिएन। पुरानो भत्काएर भर्खरै बनाएको 2 तले घरमा हामी बस्थ्यौँ। तल खडाइले बारेको थियो, माथि काठले बारेर खरले छाएको। घरमा बिजुली बत्ती थिएन। आमाको औषधि सकिएपछि रित्तो सिसी जम्मा पार्थ्यौँ। उहाँकै लुङ्गीको छेउ च्यातेर दार बनाउँथ्यौँ। त्यसलाई सिसीभित्र छिराएर मट्टी तेल भर्थ्यौँ अनि टोकी बाल्थ्यौँ। त्यही टोकी वरिपरि किरा झुम्मिए चाहिँ झुम्मिएर हामी पढाइ गर्थ्यौँ। पाठ घोक्दा मेरो जिउ पिङ मच्चिए जस्तो एकहोरो हल्लिन्थ्यो। आमा भन्नुहुन्थ्यो, यसलाई त पिङै चाहिँदैन, किताब अगाडि राखिदिए आफै मच्चिन थाल्छे। बा खेतका छोडेर हाँस्नुहुन्थ्यो। म लाजले भुतुक्क हुन्थेँ। एकछिन सम्हालिन्थेँ, फेरि जिउले मुखलाई ताल मिलाइहाल्थ्यो। म पढाइसकेपछि बा पल्टिरहेको त्यही सानो खाटमा घुर्सिन जान्थेँ। आमा कोठाको पश्चिमतिर भुइँमा सुत्नुहुन्थ्यो। भाइ र बहिनी आमासँगै सुत्थे। दिदीहरू अर्कोपट्टि भुइँमा पल्टन्थे। म एउटा हात बाको शिरमुनितिर घुसार्थेँ, अर्को हातले उहाँको लुलो कानको लोती खेलाउन थाल्थेँ। 10-15 मिनट बासँग कुरा नगरी मलाई निन्द्रै पर्दैन थियो। बा, मेरो त कापी कलम पनि राम्रो छैन, के भो त? बा आँखा चिम्लेर मेरो कपाल खेलाउँदै भन्नुहुन्थ्यो। के भो रे, मलाई साथीभाइहरूले गिजाउँदैनन्? म उहाँको कानको लोती चिमटिदिन्थेँ। उहाँ आत्था भन्दै मेरो कपाल सुस्तरी तान्नुहुन्थ्यो। म खेतित हाँस्थेँ। फेरि सोध्थेँ, बा हामी कहिले धनी हुने? बा उही जुम्लाकै कुरा झिक्नुहुन्थ्यो। हामी धनी नै छौँ छोरी, जुम्लाका मान्छेहरूभन्दा धेरै धनी छौँ। कस्ता छन् जुम्लाका मान्छे? म उत्सुक हुन्थेँ। बा मिठो भाकामा त्यहाँको दरिद्रता झल्किने स्मरण सुनाउनुहुन्थ्यो। म अफिसको हाकिमसँग जुम्ला जाँदा 7 महिना बसेको थिएँ, 2017 सालमा। त्यो भनेको कहिले हो बा? म पक्क सोधिहाल्थेँ। कहिले हो कहिले? तिमी त जन्मेकै थिएनौ। आमा पनि जन्मनु भएको थिएन? आमा पनि जन्मेकी थिइन यो घरमा। म ट्वाल्ल पर्थेँ। मैले बिहे गरेको थिइनँ भनेको के लाटी? उहाँ हाँस्दै भन्नुहुन्थ्यो। स्वर ठुलो पारेकोले रिस उठेर म कानको लोती चिमोटिदिन्थेँ। उहाँ फेरि मेरो कपाल तान्दै भन्नुहुन्थ्यो, कुरो सुन्ने कि नसुन्ने? ल सुन्ने, म चुप लाग्थेँ। जुम्लामा 7 महिना बस्दा बाले थुप्रै मानिस भेट्नु भएछ, कुरा गर्नुभएछ। सबै दुखी थिए, खाना लाउन धरि नपुग्ने। बच्चालाई पढाउने त कहाँ हो कहाँ। उहाँले त्यहाँका मानिसहरूलाई सबभन्दा दुखी देख्नुभएछ। ज्यादै मैला कपडा लगाएका, हात पनि फोहोरले पटपटी फुटेका। बाले एक दिन ती महिलाहरूलाई नदीमा भेट्दा रिठा दिनुभएछ हात धुनलाई। सुरुमा त उनीहरूले मानेनछन्। बाले कर गरेपछि धुन थालेछन्। वर्षौँदेखि नधोएको हात एकैतालमा कहाँ सफा हुन्थ्यो र? बरु रिट्ठाले घोड्दा छालाबाट रगतै आउन थाल्यो रे। हातै धुन नसक्ने गरिब। हरेक रात बालाई दुवै हातले बेर्दै छातीमा बुसुक्क निदाउनु अघि दारुण जुम्लाको दारुण वर्णन सुनेर मेरो बालामन द्रवित हुन्थ्यो। आमामा कस्तो होला जुम्ला? जुम्लाका कुरा त बाको मुखबाटै सुनेकी थिएँ। पोखरामा 3 वर्ष स्टाफ नर्सको पढाइ थालेपछि बागलुङ, पर्वत लगायत अन्य दुर्गम पहाडका वेदना पनि छर्लङ्ग हुँदै गए। नर्सिङको पढाइ सकेपछि 2051 सालमा म पहिलोचोटि काठमाडौँ आएँ जागिर खोज्न। 3 महिना जति बसेर विभिन्न ठाउँमा आवेदन दिएँ। भरतपुर अस्पतालमा अस्थायी नर्सको निम्ति मेरो छनौट भयो। जागिर सुरु गरेको केही महिनामै थाहै भइहालेँ। 2052 सालमा फेरि काठमाडौँ आएँ। विश्व स्वास्थ्य सङ्गठन WHO को 3 महिने नर्सिङ तालिममा मेरो आत्मविश्वासको आगोलाई सबभन्दा बढी हावा दिएको यही तालिमले हो। त्यस कार्यक्रममा जम्मा 5 जना छानिएका थिए, म एकजना। कुनै बेला कम्प्युटर खोल्न नजानेर वाल्ल परेकी थिएँ म। आज जे छु, जस्तो छु, त्यसमा धेरै हात त्यही तालिमको छ। त्यसले मेरो व्यक्तित्व मात्र बढाएन, म भित्र दबेको आत्मविश्वास र खुबी भरभराउँदै बाहिर ल्यायो। सबै भन्छन् काठमाडौँमा बसेर देश चिनिन्न। मेरो बुझाइमा स्वास्थ्यकर्मीले देश चिन्ने प्रयोगशाला भनेकै काठमाडौँ हो।
यो यस्तो खाल्डो हो जहाँ बसेर डाँडा काँडा कुना कन्दराका बिरामी भेट्न पाइन्छ। थरी थरीका रोग उपचारको अभ्यासमा सरिक भइन्छ। जाजरकोटबाट ल्याइएका झाडा पखालाका बिरामीदेखि सर्लाहीबाट आएका इन्सेफ्लाइटिसका बिरामीहरूसँग भेट हुन्छ। क्यान्सरदेखि एड्स लागेकासम्म, दुर्घटनामा हाड भाँचिएका घाइतेदेखि आङ खसेका महिलाहरूसम्म उनीहरूकै मुखबाट देशभरिका स्वास्थ्य सेवाको बेहाल थाहा हुन्छ। पर्याप्त स्रोत साधन नभएका दुर्गम जिल्लाहरूमा गएर एक्लै काम गर्नु छ भने काठमाडौँको अनुभवले तिखार्छ भन्ने मलाई लाग्छ। म पनि दिनदिनै आफूलाई तिखार्दै थिएँ। मान्छेले परिपक्व हुन कि दुःख भोग्नुपर्छ कि देख्नुपर्छ। मैले दुवै अवसर पाएँ। दुःखमा जन्मिएँ, दुःखैमा हुर्किएँ। भरतपुर अस्पतालमा 4 वर्ष काम गर्दा बिरामीहरूसँगको संसर्गले दुःखको अर्को पाटो पनि खुलस्त भयो। हाम्रो शरीरलाई ईश्वरको अमूल्य वरदान भनिन्छ। जब बिरामीको चित्कार सुने मलाई त्यही शरीर दुःखको घर हो भन्ने लाग्यो। नर्सको काम कस्तो हुँदो रहेछ भने उनीहरूको दुःखलाई एकदमै नजिकबाट हेर्नुपर्ने, महसुस गर्नुपर्ने, मलम लगाउनुपर्ने। डाक्टरहरूले भन्दा कता हो कता बढी। भरतपुर अस्पतालमा मैले कति बिरामी उपचार गर्ने त्यसको गन्ती नै छैन। त्यसमध्ये 3वटा यस्ता केस सामना गर्नु पर्यो जसले मेरो अन्तरात्मालाई भित्रैदेखि हल्लाइदियो। पहिलो केस थियो 7 वर्षे बच्चीको। आफ्नै काकाको 18 वर्षे छोराले बलात्कार गरेको थियो उनी माथि। ती बच्चीलाई सम्झँदा अहिले पनि मेरा आँखा रसाउँछन्। पाठेघर र पिसाब थैली छिया छिया भएका थिए। जिउभरि घावै घाउ। अपरेसन गर्दा बेहोस गराउने डाक्टर नभएर म आफैले गराएकी थिएँ। स्त्री रोग सम्बन्धी डाक्टर नभएकोले जनरल सर्जरले अपरेसन गर्नु परेको थियो। त्यति सानी बच्ची बलात्कारको शिकार भएको घटनाले मलाई निकै भावुक बनायो। भरतपुर छेउछाउको सुगम ठाउँमा त यस्तो दुर्दशा छ भने गाउँमा कति बालिका घरेलु हिंसाको शिकार भइरहेका होलान्। कतिले घरेलु हिंसापछि अस्पतालको मुखै देख्न नपाई ज्यान गुमाइसकेका होलान्। यस्ता प्रश्न सुई रुपिए जस्तै मेरो मुटुमा गढे। ती बालिका करिब 2 महिना अस्पताल बसेर निको भएर गइन्। म दिनौँ उनलाई भेटेर मात्र आफ्नो काममा लाग्थेँ। अर्को केस आयो 60 वर्षे महिलाको। पर्वतकी ती महिला बसाइ सरेर चितवन आएकी रहेछन्। मेरी आमा मार्फत अस्पताल आइपुगेकी ती महिलाको केस सुनेर छक्कै परेँ म। उनको आङ खसेको 18 वर्ष पुगिसकेको रहेछ। लाज शरमले कसैलाई भनेनन्। ठुलो टर्च लाइटको ब्याट्री छोप्ने ढकनीलाई प्लास्टिकले बेरेर गोलो बनाइछन् र त्यसमा पाठेघर अडाएर भित्र छिराइन्। आमामा, कसैले आफ्नो शरीरमाथि यतिसम्म खेलवाड गर्न सक्छ भनेर मैले कल्पनै गरेकी थिइनँ। कस्तो भने वर्षौँदेखि प्लास्टिकभित्र छिराएर राखिरहेकोले मासुसँग पुरै टाँसिएको रहेछ। छुट्टाउनै गाह्रो। निकै लामो अपरेसन गर्नु पर्यो उनको। अपरेसन लामो हुने बित्तिकै बिरामीलाई बेहोस बनाउनु पर्ने। एनेस्थेसियाको काम सकसपूर्ण हुन्छ। हावा निस्कन्छ हामी बेहोस गराउनेको। यस्ता घटनामा अपरेसनपछि बिरामीले सास नफेर्लान् भनेर मलाई आफ्नै सास जाला जस्तो हुन्छ। फेरि त्यति बेला भरतपुर अस्पतालको अपरेसन कक्ष अहिले जस्तो कहाँ थियो र? अक्सिजनको मात्रा नाप्ने मेसिनधरि थिएन। हातले छामेर आँखाले हेरेर अक्सिजन पुगे नपुगेको खुट्टाउनु पर्थ्यो। म घरिघरि कपडाभित्र हात घुसारेर बिरामीले सास फेरेको छ कि छैन भनेर जाँच्थेँ। रगतको रङ हेरिरहनु पर्थ्यो। लालीगुराँस फुल जस्तो रातो छ भने अक्सिजन पुगेको छ। गाढा रातो छ भने अक्सिजनको मात्रा बढाउनु पर्यो। हातखुट्टाको नङ थिचेर पनि थाहा हुन्छ। नङ थिचेर छोड्दा रातो भयो भने ठिक छ, होइन सेतो भयो भने मुटु र फोक्सोले राम्ररी काम गरेको छैन भन्ने बुझ्नुपर्छ। एनेस्थेसियामा बस्दा बिना उपकरण बिरामीको अवस्था मापन गर्ने विधि मैले उही WHOको तालिममै सिकेकी हुँ। धन्न ती बुढी आमैको अपरेसन सफल भयो। उनी बाँचिन्। मेरो मुटु भने भदभदी पोल्न थाल्यो। यस्ता कति महिला होलान् जो वर्षौँदेखि रोग पालेर आफ्नो पीडा लुकाइरहेका छन्। प्रजननसँग जोडिएका यस्ता समस्या हत्तपत्त भनिहाल्न महिलाहरू लजाउँछन्। त्यही लाज शरमले कति दिदीबहिनीहरूलाई मृत्युको मुखमा पुर्याइरहेको होला। सहरमा स्वास्थ्यका ठुल्ठुला कुरा गरेर के गाउँ गाउँमा लुकेका यस्ता रोग निदान हुन्छन्? त्यसका लागि हामी स्वास्थ्य कर्मीले सहरको माया मारेर गाउँभित्रै छिर्नुपर्छ कि पर्दैन? यी प्रश्नले पनि मेरो मुटु छिया छिया पारे। तेस्रो केस थियो मनाङबाट आएकी 27 वर्षे महिलाको। सुत्केरी व्यथा लाग्ने बेला अत्याधिक रगत बगेको थियो। बच्चा टाउकोतिरबाट निस्कनु पर्ने। हात निस्केको थियो। पहिला हात निस्केपछि पुरै ज्यान बाहिर आउन सम्भवै थिएन।
अनि त महिला बेहोस थिइन्। बच्चाको बाहिर निस्केको हात सुन्निएर निलो भइसकेको थियो। छाला काट्दा पनि एक थोपा रगत नआउला जस्तो। हामीले त आमा र बच्चा दुवैको माया मारिसकेकै थियौँ। कस्तो हालत थियो भने अपरेसन गरे पनि बाँच्ने होइन, नगरे त झन् बाँच्ने नै भएन। हामीले एकचोटि प्रयास गर्ने निधो गऱ्यौँ, अपरेसन भयो, बच्चा बाहिर निकाल्यौँ, मरिसकेको रहेछ। महिला बेहोस नै थिइन्। जिउमा रगतको मात्रा अति कम थियो, 2 ग्राम मात्र। सामान्यतः अपरेसन गर्दा 9 ग्राम रगत हुनुपर्छ। रगत नपुगेर आमाको घाउ भरिँदै भरिएन, पेट वाङ्गै थियो। भित्र आन्द्रा र पाटेघरसम्म देखिने 2 साताको बीचमा 8 पोकाभन्दा बढ्ता रगत दिएपछि बिस्तारै घाउ भरिन थाल्यो। ती महिला बाँचिन्। आमामा, महिलाहरूको यस्तो दुर्दशा। उनी पनि हुने खानी घरकी रहेछन्। अस्पताल गए बाँचिन्छ भन्ने थाहा पाएर मनाङदेखि आइपुगिन्। गाउँमा यसै गरी बच्चा जन्माउन नसकेर कति आमा त्यसै मरिरहेका होलान्। राम्ररी सुत्केरी नगराउँदा कति बच्चाले आँखै खोल्न पाएनन् होला। सहरमा त धेरै स्वास्थ्य कर्मी छन्, गाउँ जान चाहने कोही हुँदैनन्। धेरैले डाक्टर र नर्सिङ पढ्दा लागेको खर्च उठाउनकै ध्याउन्ने छ। व्यापार बनेको छ स्वास्थ्य सेवा। पढाइमा पनि यति लगानी भयो, यति वर्षभित्र कमाउनै पर्छ। यस्तो सोच रहन्जेल को जाने गाउँ? के स्वास्थ्य सेवा भनेको सहरको निम्ति मात्रै हो त? गाउँले बिजुली बत्ती नपाउने, बाटोघाटो नपाउने, स्कुल कलेज नपाउने र हुँदा उपचार पनि नपाउने, सिटामलसम्म खान नपाई मर्नुपर्ने प्रश्नै प्रश्नले जेलिएर म उकुस मुकुस भइरहेकी थिएँ। बिरामीसँग निकटता र दुःख पीडाको प्रत्यक्ष अनुभूतिले मलाई नर्सका रूपमा परिपक्व बनाउँदै लग्यो र मान्छेका रूपमा पनि। मैले बालाई सोध्न छाडिसकेकी थिएँ, बा हामी गरिब छौँ है? किनकि मैले बुझिसकेकी थिएँ, हामीभन्दा गरिब त कति छन् कति, हामीभन्दा दुःखी त कति छन् कति। जीवन र जगतलाई हेर्ने दायरा फराकिलो हुँदै थियो। त्यति बेला मैले ठहर गरेँ, म समुदायमै गएर काम गर्छु। रोगको उपचार मात्र स्वास्थ्य सेवा होइन, रोगसँग जोडिएका अन्धविश्वास तोड्नु र रोगको जरा उखेल्नु पनि हामी स्वास्थ्य कर्मीहरूकै दायित्व हो। सहरलाई म नभए पनि केही फरक पर्दैन, गाउँलाई नभई हुन्न। म पढाइसकेर जुम्ला नै जान्छु। बाले भन्नुभएको जुम्ला। बाले मेरो मनस्थितिमा जुम्लाको जरा रोपिदिनु भएको थियो। भरतपुर अस्पतालको बसाइमा त्यो जरा घना वृक्षमा बदलियो। मैले शिक्षण अस्पताल महाराजगञ्जमा 2 वर्षे नर्सिङ स्नातक पढ्न सुरु गरेँ। 10 जनामा 4थो नम्बरमा नाम निकालेकी थिएँ। मेरो विषय थियो सामुदायिक स्वास्थ्य सेवा। यो विषय छनौट जुम्ला जाने तयारीकै प्रारम्भ थियो। नर्सिङ स्नातक पढ्ने क्रममा कर्णालीको दुर्गति र विकराल स्वास्थ्य स्थितिबारे मलाई अझ राम्रो ज्ञान थियो। जुम्लाको कर्णाली प्राविधिक केन्द्रबाट आएका केही साथीले त्यहाँको थप बेहाल बताए, जुन बाले सुनाउनु भएको थिएन। खास गरी बिरामी हुँदा भोग्नुपर्ने दुःख सुनेर मेरो निधारबाट चिटचिटी पसिना छुट्यो। एकजना सिनियर दिदी हुनुहुन्थ्यो, जुम्ला प्राविधिक केन्द्रमा पढाउनुहुन्थ्यो। उहाँ मेरै समूहमा पर्नुभयो। उहाँसँग कुरा गर्दा मलाई जुम्ला पुगे जस्तै लाग्यो। यसबीच मैले स्वास्थ्य शिक्षामा स्नाकोत्तर पनि पुरा गरेँ। त्यही बेला यस्तो अवसर आयो जसले मेरो जिन्दगीलाई नै नयाँ बाटोतिर मोडिदियो। मैले बेलायत अन्तर्राष्ट्रिय विभाग DFIDको सुरक्षित मातृत्व कार्यक्रममा जागिर खान आवेदन दिएकी थिएँ। अन्तर्वार्ता डाकियो, गएँ। संयोग नै भन्नुपर्छ। उनीहरूले सोधे, जुम्ला र नवलपरासीमा कार्यक्रम सुरु हुँदैछ, तपाईँ कहाँ जानुहुन्छ? सबैलाई थाहा छ, निधाएपछि सपना देखिन्छ। मेरो अनुभवमा जसले सपना देख्छ ऊ निधाउन सक्दैन। मैले सानैदेखि जुम्लाको सपना देखेकी थिएँ। बाले देखाइदिनु भएको थियो त्यो सपना। मेरी छोरी पढेर ठुलो मान्छे भएपछि जुम्लाका गरिबहरूको सेवा गर्न जान्छे। बाको त्यो भनाइले मलाई सधैँ पछ्याइरह्यो। कसरी पुग्ने होला, कहाँबाट अवसर आउला? वर्षौँपछि त्यही सपना मलाई आफूतिर डोराउँदै आएको थियो। मैले बाको अनुहार सम्झेँ, उहाँले सुनाउनु भएका कथा सम्झेँ, ती महिलालाई सम्झेँ जसले जिन्दगीभरि हात गोडा धोएनन्। मलाई अन्धकारमा एकाएक बिजुली चम्के जस्तै भयो। हत्तपत्त जवाब दिइहालेँ, म त जुम्ला नै रोज्छु। मैले जुम्ला जाने कागजमा हस्ताक्षर गरेँ। मलाई कहिले यो खबर बालाई सुनाउँ जस्तो भइरहेको थियो। म उहाँले भने झैँ जुम्लाका गरिबहरूको सेवा गर्न जान लागेकी थिएँ। बा त खबर सुन्नासाथ खुसीले नाच्नु होला भन्ने लाग्यो। एकाएक मेरो दिमागमा नयाँ कुरा खेल्न थाल्यो। के बा साँच्चीकै मलाई जुम्ला पठाउन तयार हुनु होला? त्यति बेला पो शान्ति थियो, सुरक्षा थियो। अहिले त जुम्ला भनेको माओवादी द्वन्द्वले थिलथिलिएको छ। दिनरात हत्या हिंसाका खबर आइरहन्छन्। आदर्श एउटा ठाउँमा होला, तर बाबुको मन न हो। आफ्नै छोरीलाई द्वन्द्वको समयमा एक्लै त्यति टाढा पठाउन कसरी तयार हुनु होला र? त्यसमाथि भरतपुर अस्पतालको थाहै जागिर छोडेर।
मैले बालाई राम्ररी चिनेकी थिएँ। पहिले जेसुकै भने पनि उहाँ कुनै हालतमा मान्नुहुन्न भन्ने ठहर गरेँ। उहाँलाई एक वचन भन्दै नभनी घर छाड्न पनि मनले मानेन। मैले लामो भूमिका बाँधेर कुरा मिलाई उहाँलाई जुम्लाको खबर सुनाएँ। मैले सोचेको ठिक रहेछ। उहाँले मुख बिगार्नु भयो। नगइदिए हुन्थ्यो जस्तो गर्नुभयो। भन्नुभयो, भइरहेको थाहै जागिर छोडेर हिँड्नु र मैले जानेसम्म जुम्लाको बारेमा कहिले राम्रो कुरा सुनेकी छैन। कर्णालीका जिल्ला जुम्ला, हुम्ला, डोल्पा, मुगु र कालीकोटको नाम आउने बित्तिकै गरिबी र दुर्गम जस्ता विशेषण जोडिएर आइहाल्छन्। अखबारमा पनि प्राय नराम्रै खबर छापिन्छ। कहिले खाद्यान्न अभावले घेरेको हुन्छ, कहिले झाडा पखालाले मान्छे मरिरहेका हुन्छन्। भाइरल इन्फ्लुएन्जाको प्रकोप यहीँ छ। वर्षेनी सयौं व्यक्ति काम खोज्न भारत छिर्नुपर्ने बाध्यता पनि त्यहीँ छ। त्यही भएर होला म जुम्ला जाँदैछु भनेर सुरुमा त साथीहरू कसैले पनि पत्ताएनन्। साँच्चै रहेछ भन्ने थाहा पाएपछि पनि सबैले मलाई उडाए। कतिले पैसा कमाउन जान लागे कि भनेर खिसी गरे, कतिले धेरै दिन टिक्न सक्दिनस् भने, कतिले माओवादी द्वन्द्वको डर देखाए। भने दिनरात मान्छे मरिरहेका बेला मगज बिग्रिएकाहरू मात्रै जान्छन् जुम्ला। जुम्लाका मान्छे हामीभन्दा गरिब छन् भन्ने सुन्दा सानैदेखि मलाई अचम्म लाग्थ्यो। आज हामी पहिले जस्तै गरिब छैनौँ। जुम्ला भने जहाँको त्यहीँ छ। आखिर किन यति धेरै गरिब छ जुम्ला? बल्ल बुझेँ जब आफ्नै देशका मान्छे जुम्लालाई परदेश ठान्छन्। कसरी उन्नति हुन्छ अनि कसरी सुध्रिन्छ जुम्लीहरूको जीवनस्तर? सबैले खिसी टिउरी गरे पनि म भित्र भने दृढ थिएँ। 2058 साल बर्खाको बेला कार्यक्रम सुपरभाइजरले मलाई सँगै जुम्ला लैजानु पर्ने थियो। काम सिकाएपछि मात्र उनी फर्किने भनिएको थियो। तिमी सुर्खेत गएर बस्दै गर, काम सिक्दै गर, उनले भनिन्। म आउँछु अनि सँगै जुम्ला जाउँला। उनले सुर्खेत आउनै आलटाल गरिरहन्। खासमा उनी जुम्ला जानै चाहदिनन् भन्ने मैले बुझेँ। उनको भरमा बसिरहेँ भने कति दिन सुर्खेतकै बास हुने हो पत्तो थिएन। मैले एक्लै भए पनि जुम्ला उक्लिने निदो गरेँ। अक्षर नचिनेका हाम्रा दिदीबहिनी दाजुभाइ भाषै नबुझ्ने देशमा गएर त एक्लै काम गरिरहेका छन् भने मलाई आफ्नै देशमा जान किन साथी चाहियो? जुम्ला जाने हवाईजहाज पाउन निकै गाह्रो भयो। खराब मौसमका कारण उडान नै कम थियो। त्यसमाथि जुम्ला एयरपोर्ट कालोपत्री गर्न लागेकोले जहाज जान सक्दो रहेनछ। हेलिकप्टरमा टिकट पाउनु महाभारत जित्नु जत्तिकै हुँदो रहेछ। मसँग जुम्लाको एभरेस्ट होटलका प्रोप्राइटर सुनिल शर्मा दाईको फोन नम्बर थियो। सुर्खेतबाटै फोन गरेँ। उहाँले हेलिकप्टरको टिकट लिने छड्के बाटो देखाइदिनु भयो। छड्के बाटो सजिलो थियो, टिकट पाएँ पनि। तर मन आत्मग्लानीले भरिएर आयो। मान्छे 15-16 दिनदेखि एयरपोर्टमै कुरेर बसेका छन्। एकअर्कालाई चिन्ने भइसकेका। तपाईँले देख्यो भने झगडा गर्न आउँछन्। कुटाकुटी हुनसक्छ। हेलिकप्टरका स्टेसन म्यानेजरले मलाई फोनमा भने, तपाईँ आफ्नो झोला मेरो अफिसमा राख्नुहोस् र कहीँ नजाने जस्तै गरी बस्नुहोस्। हेलिकप्टर जाने पक्का भएपछि म खबर गर्छु। मलाई उनको कुरा सुनेर साह्रै नमजा लाग्यो। टिकट नपाएर एयरपोर्टमा अलपत्र यात्रुहरूलाई अन्याय गरेँ कि भन्ने लाग्यो। भनसुन गरेर टिकट लिएकोमा पछुतो लागेर आयो। मसँग अरू उपाय नै के थियो र? मलाई एकछिन सुर्खेतमा अडिन मन थिएन। त्यो मेरो कार्यक्षेत्रै होइन। आफ्नो कार्यक्षेत्र नगई सुर्खेतमै भुलिरहन मेरो मनले दिँदै दिएन। यहाँ त स्वास्थ्य सेवाका थुप्रै विकल्पहरू छन्। तर जुम्लामा मेरो खाँचो थियो। कम्तीमा त्यतिखेर मलाई त्यस्तै लाग्यो। मैले गौतम बुद्धलाई सम्झेँ। उनले भनेका थिए रे, कहिलेकाहीँ असल नतिजाका निम्ति गलत बाटो पनि स्वीकार्य हुन्छ। म आफ्नो मन थामथुम पारेर स्टेसन म्यानेजरको निर्देशन पछ्याउँदै गएँ र एसियन हेलिकप्टरमा जुम्ला उडेँ। मेरो मन खुसीले नाच्न थाल्यो। आम्मामा कस्तो होला जुम्ला। हेलिकप्टरको आवाज साह्रै चर्को हुँदो रहेछ। कानै खाने। पहिले काठमाडौँबाट नवलपरासी जाँदा भैरवासम्म जहाज चढेकी थिएँ। यस्तो आवाज आएको थाहा थिएन। हेलिकप्टर भुर र चरा जस्तै उड्न थाल्यो। यात्रु भन्नु म र एकजना केटा थियौँ। अलकत्राको ड्रम र सामानका थुप्रै पोकापोकीहरू मात्र हामीसँगै जुम्ला जाँदै थिए। पोका बन्तुराहरूको डङ्गुरले अगाडि पाइलट धरी देखिएको थिएन। ज्यान घरि दाहिनेतिर कोल्टे पर्थ्यो, घरि देब्रेतिर, घरि तेर्सो जान्थ्यो। हेलिकप्टर हल्लिँदा अलकत्राको ड्रमले थिच्छ कि जस्तो लाग्थ्यो।
अजङ्गका डाँडा चिचल्दै कापा कापाबाट हुइकिँदा यस्तो भान भयो म बाले कथा सुनाउनु भएको देउताको वायुपङ्खी घोडामा सवार छु। घाँटी तन्काई तन्काई मुनि हेर्न थाले। डाँडाका टुप्पा टुप्पाहरूमा खोज खोजहरूमा एक दुईवटा झुप्रा देखिन्थे। त्यहाँ पक्कै मान्छे त बस्छन् होला नि। कसरी पुग्दा हुन् त्यहाँसम्म? निधार खुम्चाउँदै आँखा गाडे। मसिनो धर्सो जस्तो गोरेटो बाटो देखियो। स्कुल भने टाढा टाढासम्म पनि कहीँ देखिन। कहाँ पढ्दा हुन् यी घरका केटाकेटी? दायाँ बायाँ आँखा गुमाए। मेरी आमा कपाल सर्लक्क कोरेर बीचमा लामो सिउँदो राख्नुहुन्छ। ती पहाडका बीचमा मेरी आमाको सिउँदो जस्तै नदी बगिरहेको देख्दा झन्डै आँसु नआएको आमालाई सम्झेर। धुलो छिरेर अप्ठ्यारो भए जस्तै भान पर्दै आँखा झिम्काएँ। आँखामा लागेको बादल छाँटियो। हेलिकप्टर जुम्ला एयरपोर्टमाथि फन्को मार्दै रहेछ। माथिबाटै कालो पर्खाल देखेँ। एयरपोर्टमा कालो पर्खाल लगाएको देखेर अचम्म लाग्यो। जति जति तल झर्दै गएँ दृश्य छ्याङ्ग हुँदै गयो। एयरपोर्टको पर्खाल भनेको त कहाँ हुनु, ती त काँडेतारको छेउ लागेर बसेका स्थानीय बासिन्दा रहेछन्, भारी बोक्न एयरपोर्ट आएका। म एयरपोर्ट बाहिर निस्केँ। एकोल केटाकेटी मलाई हेर्न आइहाले। महिला र पुरुष पनि थिए। प्राय सबै उमेर ढल्केका, केही शारीरिक अपाङ्गता भएका पनि देखिए। हातखुट्टा भङ्गाउँदै खोच्चाउँदै अलिकति मुस्कान छर्दै मेरो छेउ आए। केही खाएका छैनन्, भारी बोक्न देऊ। एक हातले आफ्नो पेटतिर इसारा गर्दै उनीहरू भनिरहेका थिए। जवाब दिन नपाउँदै उनीहरू म बोक्छु भनेर झोला तानातान गर्न थाले। मैले केही बोल्नै सकिनँ, हेरेको हेरै भएँ। आखिरमा दुईजना केटाकेटीहरू मिलेर बोक्ने सहमति गरे। दुवै हेर्दै टिठ लाग्दै थिए। नाकबाट अविरल सिँगान बगेर घाउ बनेको, नाक र ओठको बीचमा सिँगान कटकटिएर जुङ्गाको रेखी झैँ देखिन्थ्यो। उनीको कालो पछ्यौरा ओढेका थिए, ठाउँ ठाउँमा पुवाल परेको। जुम्लाको चिसो हावा कसरी छेक्दो होला त्यसले? फलाटिनको कपडा 10 ठाउँमा उद्रेको थियो, 10 ठाउँमा टालेको थियो। कपडाको मैलो जुत्ताबाट खुट्टाका आधाभन्दा बढी औँला चियाइरहेका थिए। कपाल कहिल्यै ननुहाए जस्तो लट्टा परेको थियो। अनुहार फोहोर र चिसोले कक्रक्क झिङ्गा भन्किन मात्रै बाँकी। नाउँ के हो? उनीहरूले अन्कनाउँदै भने। दलित रहेछन्। स्कुल जाँदैनौ? जवाफमा टाउको हल्लाएर जान्न भने। उनीहरू जुम्ली भाषा बोलिरहेका थिए। म बुझ्न त बुझिरहेकी थिएँ, तर त्यही भाकामा बोल्न जान्ने कुरा भएन। म नेपालीमा सोध्थेँ, उनीहरू आफ्नै भाषामा जवाब दिन्थे। खलङ्गा बजार बाहिर पाइला टेकेका रहेनछन्। 12 वर्ष नागिसकेका थिए, तैपनि स्कुलको मुख देखेका थिएनन्। पढाइ लेखाइमा पुरै सुन्न। होटल पुगेपछि साउनी गोमा भाउजूसँग तिनै केटाकेटीहरूको बारेमा सोधखोज गरेँ। उनीहरूका बा एकाएक गायब भएका रहेछन्। माओवादीमा लागे कि भारततिर भासिए, मरे कि जिउँदैछन् केही पत्तो रहेनछ। आमाले अर्को बिहे गरिछन् अनि उनीहरू जुम्लाको चिसोमा ठिरिँदै भारी बोकेर गुजारा गर्दा रहेछन्। हजुरआमा र हजुरबाहरूलाई पनि पालिरहेका रहेछन्। रातभरि तिनै भुराहरूको तर्कना मनमा खेलिरह्यो। के टुरो हुनु, दलित हुनु र गरिब हुनु कसैको रहर हो? के ती बच्चाहरू उफ्री उफ्री नाच्दै नाच्दै स्कुल जाने इच्छा थिएन होला? बिचरा अगाउन्जेल आमाको काखमा खेल्न धरी पाएनन्। मेरा आँखाबाट तुरुक्क आँसु झरेछ, पत्तै पाइनन्। बालाई सम्झी। उहाँले सुनाएको जुम्ला बडन घरिघरि कानमा गुन्जिन थाल्यो। बा 2017 सालमै यहाँ आउनुभएको थियो। लङजुङमा जन्मेको मान्छे टुरो भएर भौतारिँदै झापा पुग्नुभयो। कहाँबाट यो दुर्गम ठाउँमा आइपुग्नु भयो? अहिले त यस्तो छ, त्यति बेला झन् कस्तो होला? मान्छेको जात परिस्थिति र संयोगले जता लगे उतै लतारिने त हो। त्यसबेला बा पनि घरजम गरेर बस्नु भएको भए आज म यिनै केटाकेटीहरूको ठाउँमा हुन्थेँ। भाग्यमानी रहेछु, मेरो बाले चितवन रोज्नु भयो। जुम्लाभन्दा धेरै सुगम ठाउँमा जन्मिन पाएँ। मनका कुरा खेलाउँदा खेलाउँदै मैले थाहा पाएँ, कुनै पनि व्यक्तिको जन्मने ठाउँ उसको छनौटको विषय होइन। जुम्लामा पाइला टेकेको एक दिन नबित्दै त्यहाँको एउटा करुण तस्विर मेरो आँखा अगाडि थियो। आफ्नो बाल्यकाल याद आयो। म नाङ्गो खुट्टा हिँडिरहेकी छु, भोको पेट सुतेकी छु, आफूभन्दा ठुलो भारी बोकेकी छु, मेलापात गरेकी छु। तर यति विधि गरिब थिइनँ, यति विधि दुःखी थिइनँ। म दुःखी भनेको त त्यो ठाउँ पो दुःखी रहेछ। बाले भन्नुभएको साँच्चै हो, जुम्लाका मान्छे हामीभन्दा गरिबै हुन्।
नर्सिङ क्याम्पसका धेरै साथीहरू बेलायतमा छन्। उनीहरू तारन्तार इमेल लेखेर मलाई डाकिरहन्छन्, भन्छन् तँ के नेपालमा बसिरहन्छस्, बेलायत आइज, यहाँ सब थोक छ। आज म उनीहरूलाई सोध्न चाहन्छु के त्यहाँ जुम्ला छ। म निकै भाग्यमानी हुँ, मैले बेलायत होइन जुम्लामा काम गर्ने मौका पाएँ। बेलायतले म जस्तो नर्स प्रशस्तै पाउँछ। जुम्लामा म एक्लै छु। बेलायतमा मेरो उपस्थितिको मोल सुका बराबर हुन्न। जुम्लामा लाख छ। यहाँ म जनशक्ति विकास अधिकृत छु। एक किसिमले भन्दा यो हाकिम पद हो। नेपालीहरूमा हाकिम हुनलाई पुरुष भए डम्म भुँडी लागेको र महिला भए सिङ्गरपटार गरेकै हुनुपर्छ। जुम्ला जस्तो ठाउँ त झन् बाहिरका महिला हमेसै काम गर्न जाँदैनन्। गए पनि कलिलो उमेरको छ भने कसैले पत्ताउने होइन। त्यस्तो सोच भएको ठाउँमा सबैको विश्वास जित्न आफूलाई उमेरभन्दा पाकी देखाउनु मेरो चुनौती नै भयो। मैले साडी लगाउन थालेँ। अफिस जाने बेला होटलकी बजेली पूजा गरेर राखेको थालीबाट निधारमाथि टीका लगाउँथेँ, विवाहित महिलाले जस्तै। तैपनि मलाई मेरो पद अनुसार कसैले बोलाएनन्। जसले पनि सिस्टर भन्थे। मतलब उनीहरूको निम्ति म बिरामीको सेवा गर्ने नर्स हुँ, व्यवस्थापक होइन। यसले सुरुमा काम गर्न निकै अप्ठ्यारो भयो। कतिपयले असहयोग गरे, आजसम्म गरिरहेकै छन्। म पनि हार मान्नेवाला कहाँ थिएँ र। मैले के अनुभव गरेँ भने पढाइले व्यक्तित्व बढाउन ठुलो भूमिका खेल्दो रहेछ। मैले स्वास्थ्य शिक्षामा स्नातकोत्तर सकेको, समाजशास्त्रमा स्नातकोत्तर गरिरहेको, नर्सिङमा स्नातक र 4 वर्ष एनेस्थेटिक असिस्टेन्सको अनुभव सँगालेको सुनेपछि सबै त्यसै जिब्रो टोक्थे। जुम्लामा काम सुरु गर्दा मैले हासिल गरेको शिक्षा नै मेरो निम्ति बलियो अस्त्र साबित भयो। सम्यकले त्यहाँका डाक्टर मेरी माइली दिदी बिन्दुसँगै पढेका रहेछन्। यसले त्यहाँको वस्तुस्थिति बुझ्न निकै सहज भयो। सबै राम्रो हुँदाहुँदै उनीहरूसँग एउटा कुरामा भने मेरो गुनासो रहिरह्यो। जुम्लाप्रति उनीहरूको खासै अभिरुचि थिएन। न काम गर्ने जाँगर देखिन्थ्यो। उनी खाली सरकारी जागिरको दुर्गम कोटा पुरा गर्न आएका थिए। यहाँ केही गर्न सकिन्न बहिनी, गर्नै दिँदैनन्। उनी प्रष्टै भन्थे, बसुन्जेल सबैलाई खुसी बनाएर बस्ने, दिन सकिएपछि खुरुक्क जाने। उनी जुम्ली भाषा मिसाउँदै मलाई सम्झाउँथे, तुमी पनि आफ्नो जागिर खाऊ, अनुभव ल्याऊ, जाऊ। म उनको निराशाजनक कुराबाट फिस्स हाँसेर टारिदिन्थे। हाम्रो छुट्टै अफिस थिएन। नेपाल र बेलायत सरकारको द्विपक्षीय कार्यक्रम र द्वन्द्वको बेला परेकोले जुम्ला अस्पतालमै प्रशासनको एउटा कोठा खाली गरेर हामीलाई बस्न दिएको थियो। एक कोठे अफिसमा 4वटा प्लास्टिकका कुर्सीहरू थिए, 2वटा टेबल, चौकटी राखेर 2वटा कुर्सी, भित्तामा टाँसिएको एउटा दराज, बस त्यति। सुरक्षाका कारण तडक भडक नगरी जतिसक्दो न्यूनतम सुविधामा बस्नुपर्छ भन्ने मान्यता थियो। त्यही भएर जुम्लाको ठन्डीमा न हिटर ताप्ने सुविधा थियो, न कार्पेटको न्यानै पाइन्थ्यो। जाडो महिनाभरि चिसोले मेरो हात कक्रक्क पर्थे। मैले लगाउने लुगा पनि खासै न्याना थिएनन्। जुम्ला जाँदा बाक्ला कपडा लगेकी थिइनँ। जाडोमा थर्मल कोट लगाउनु पर्छ भन्ने थाहै थिएन। भए पनि किन्न पैसा थिएन। अरूको स्थिति हेर्थेँ, मभन्दा पातलो कपडामा धानिएर बसेका छन्। सोच्थेँ सबै त बाँचेकै छन्, मेरो जाडो त्यसै छुमन्तर हुन्थ्यो। अफिस कोठामा भर्खरै जाली ढोका हालिएको थियो, त्यसैले होला अलिक कडै थियो। ढोका खोल्दा र लगाउँदा कुइँ कराउँथ्यो। एक दिन त्यही ढोका कुइँ पार्दै एकजना महिला हडबडाउँदै भित्र छिरिन्। दिदी, एकजना पखाला लागेको बिरामी आएको छ, छिटो आउनुहोस् न, उनले एकै सासमा भनिन्। उनको नाउँ हो तारा नेपाली, लोग्ने प्रहरीमा रहेछ। लोग्नेले अर्की श्रीमती ल्याएपछि उनी सानो छोरा लिएर माइतीमा बाआमासँग बस्दै आएकी रहेछन्। अस्पताल विकास समितिमा सहयोगीको काम गर्छिन्। महिनाको 1000 रुपियाँ तलब, त्यो पनि बढेर त्यति भएको रे। उनी मैले भएका सहयोगी कर्मचारीहरूमध्ये सबभन्दा इमान्दार थिइन्। भनेको र सिकाएको काममा कुनै नाइनास्ती नगर्ने। सायद अस्थायी भएर होला, वा लोग्नेले छोडेपछि आर्थिक बोझले थिचिएर हो कि। तारा एक्लै महिला सहयोगी थिइन् जुम्ला अस्पतालमा। अनुहार हँसिलो थियो, स्वभाव लजालु। अलि सिकिस्त बिरामी देखे खुब हडबडाउँथिन्। बिहानदेखि बेलुकासम्म काम गरिरहन्थिन्। जति अबेरसम्म बस्नु परे पनि गोडा बजार्थिनन्, अनुहार ठुस्स पार्थिनन्। त्यस्तो सहयोगी मैले आजसम्म भेटेकै थिइनँ। अरू जति भेटेँ प्राय समयको ख्याल नगर्ने, रक्सीले मातेर अफिस आइदिने, उस्तै परि झगडा गर्ने, अनेक बाहना बनाएर काम टार्ने खालका हुन्थे। कुरौटी स्वभावका सहयोगी पनि धेरै भेटेकी छु। तारामा यी कुनै पनि गुण थिएन।
उनै तारा पखालाले सिकिस्त बिरामी देखेर सास फुलाउँदै म कहाँ आएकी थिइन्। म तुरुन्तै उनलाई पछ्याउँदै बिरामी कहाँ पुग्न चाहन्थेँ, तर एकछिन थामिएँ। म सिस्टर बनेर जुम्ला आएकी थिइनँ। त्यहाँ बिरामी जाँच्ने अधिकार पनि थिएन मलाई। आज भावनामा बगेर उपचार गरे भने पछि पछि पनि मेरै भर पर्ने खतरा थियो। हुन त जुम्ला अस्पतालमा कति नै बिरामी आउँथे र। त्यसो भन्दैमा अस्पतालका डाक्टर नर्सको जिम्मेवारी आफैले लिएर म उनीहरू कहाँ परजीवी बनाउन चाहन्नथेँ। पखाला लाग्दैमा म किन आउनु पर्यो? मैले अलि रिसाएरै भने। यत्र वर्ष कसले बिरामी जाँच्थ्यो? आज उनीहरूलाई नै बोलाऊ। उनी एउटा हातले जाली ढोका ठेलेर उभिरहेकी थिइन्। एउटा खुट्टा कोठाभित्र थियो, एउटा बाहिर। रुन्चे स्वरमा भनिन्, गली गली दिदी, बिरामी सिरियस छ। जुम्ली भाषामा कसैलाई बिन्ती भाव गर्नु पर्यो भने गली गली भनिन्छ। मैले त्यतिखेरसम्म जुम्ली र नेपाली भाषाको अर्थ खुलाएर एउटा सानो शब्दकोश बनाइसकेकी थिएँ। ताराको यस्तो बिन्ती भाव सुनेर मेरा गोडा अडिएनन्। मेरो कार्यादेशले तोकेको दायरामाथि नर्सको कर्तव्य हाबी हुन पुग्यो। त्यो मेरो काम होइन भन्दै बसिरहन मलाई मन लागेन। म उनको पछि लागेँ। इमर्जेन्सी कोठा 50-60 मिटर टाढा थियो। म तारासँगै दौडिँदै त्यहाँ पुगेँ। बिरामी हेरेँ, मैला रहेछ। पखाला लागेको पनि होइन रहेछ, रगत बगेर बेहोस भएको। त्यो पनि सुत्केरी गराउँदा साल अड्केर। जुम्ली भाषामा रगत बग्नुलाई पखाला लागेकै भनिँदो रहेछ। ती महिला बेहोस थिइन्। भरतपुर अस्पतालमा 4 वर्ष एनेस्थेसियामा काम गरिसकेकीले मैले धेरैचोटि यस्तो बिरामीहरूको उपचार गरेकी थिएँ। कम्तीमा 30 सेकेन्डदेखि 20 मिनटमै रगत बगेको रोक्न सकिन्छ। घरमै पनि उपचार हुन सक्छ। साधारणतः पाठेघर खुम्चाएर रगत बग्न कम गर्ने औषधि दिनुपर्छ। रगतसम्म दिन पाए पनि बिरामीलाई बचाउन सकिन्छ। त्यहाँ न बिरामीलाई चाहिने जगेडा रगत थियो, न अपरेसन कोठा, न इमर्जेन्सी, न औषधि। बजारका निजी औषधि पसलमा पाइन्छ कि भनेर मान्छे दौडाए, पाइएन। अब बिरामीलाई सुर्खेत वा नेपालगञ्ज लग्नुको विकल्प देखिन, तर कुरुवासँग पैसै थिएन। जहाजमा जाँदा दुईजना कम्तीमा 6000 रुपियाँ लाग्थ्यो। सहयोग गरौँ भने आफूसँग पनि त्यति पैसा थिएन। समय घर्किँदै थियो अनि जति आलटाल गर्यो रगत बगेरै बिरामीको मृत्यु हुने खतरा थियो। मैले केही सिप नलागेर आफूसँग भएको अलिकति पैसा झिकेर दिएँ। बाँकी त्यही खोजखाज पारेँ। 6000 रुपियाँ जम्मा भएपछि बिरामी र कुरुवा दुवैलाई एयरपोर्ट पठाइहालेँ। दुर्भाग्य, जहाज उडिसकेछ। ती महिला बाँचिनन्। म त्यो रातभरि निदाउन सकिनँ। हेर्दा हेर्दै आँखै अगाडि प्राण गएको ती महिलाको अनुहार झल्झली सम्झिरहेँ। उनको शव र रुवाबासी गरिरहेका आफन्त छेउछाउनै छन् कि जस्तो लाग्यो। म तर्सिएँ, दाएँ बाएँ हेरेँ। रित्तो कोठा थियो, रित्तो म थिएँ। आफैलाई धिक्कारेँ, के किन गर्छु भनेर आएको। एउटा सामान्य बिरामीलाई पनि बचाउन सकिनँ। मैले ती महिलाको अनुहारमा आफ्नी आमालाई देखेँ। झन्झन रुन मन लाग्यो। जुम्ला बसाइको एउटा असफल सुरुवातले मलाई भित्रैदेखि हल्लाइदिएको थियो। फेरि सोचेँ, यस्तो घटना त यहाँ धेरै हुनेछ। जहाँ 30 मिनटको फरकमा एकजना आमा मरिरहेकी छन्, त्यहाँको स्वास्थ्य सेवामा काम गर्नु सजिलो पक्कै होइन। यसलाई सजिलो बनाउने हो भने अपरेसन कक्ष, रगत बैङ्कको व्यवस्था र आकस्मिक कोष खडा गर्न डटेर लाग्नुपर्छ। यति गर्न सकिन्छ भने मात्र यहाँ बसेको सार्थक रहन्छ। नभए दिनौँ बिरामीको मृत्यु हेर्दै दिनौँ आफै मर्नुभन्दा जुम्ला छोडेर हिँडेकै बेस। सुरुवातमै हत्तालिएर जुम्ला छोड्ने कल्पनाले मेरो मन चिसो भएर आयो। गोडाले आफ्नै ज्यान थाम्न सकेन। ओछ्यानमा पल्टिएँ, आँखा चिम्ले। बाको अनुहार याद आयो। छोरी, जुम्लामा हामीभन्दा गरिब मान्छे बस्छन्। तिमीले ठुलो भएर उनीहरूको सेवा गर्नुपर्छ है। मैले फुरुङ्ग परेर हस् बा भनेकी थिएँ। आँखा उगारे। बाले हात दिए जस्तो लाग्यो। मन एक्कासी तातो भएर आयो। मैले उति नै खेर अठोट गरेँ। म भाग्दिनँ, समस्यासँग लड्छु, समस्यालाई जित्छु। मेरो बा कहिल्यै मलाई गलत बाटो देखाउनुहुन्न। जुम्लालाई मेरो खाँचो छ, किनकि यहाँ मभन्दा गरिब मान्छे बस्छन्।